अब हामी कम्पोजिट र इन्भर्स फङ्सन्सको के प्रब्लमहरू गरौँ. हामीलाई क्वेसन नम्बर वान, लेट एफ एदेखि एसम्म एउटा फङ्सन छ र यहाँ चाहिँ यो ए भयो, यो बी भयो, यसको इलिमेन्टहरू 1, 2, 3, 4, 5, यहाँनिर पनि 1, 2, 3, 4, 5 छ. यसले एउटा फङ्सन एफले डिफाइन गराएछ. अब यहाँनिर के छ भन्दाखेरि 1 देखि 3 सम्म एउटा एसोसिएसन छ, 2 देखि 1 सम्म एउटा एसोसिएसन छ, 3 देखि 3 मा एउटा एसोसिएसन छ, 4 देखि 5 मा एउटा एसोसिएसन छ र यहाँनिर एउटा छ. यसरी एसोसिएट गराएछ 4 र 2 मा कुनै इलिमेन्ट छैन. अब हामीलाई के भेट्न दिएको छ भन्दाखेरि सुरुमा एफ इन्भर्स अफ 1 को इन्भर्स कति हो त भन्दाखेरि 2 हो, किनभने 1 को प्रि इमेज भनेको 2 हो, भनेपछि यसलाई इन्भर्स गरेर लेख्दाखेरि यसको 2 हुन्छ. अथवा यसलाई सिम्पली गर्नुपर्दाखेरि सपोज गाह्रो हुन्छ भने तपाईँहरूले यसको इन्भर्सको एउटा म्यापिङै बनाउनुहोस्. सुरुमा बी, यतापट्टि ए, यसपछि सबै जे जे क्वेसन छ त्यो एकैचोटि सल्भ भइहाल्छ. यहाँनिर 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5. अब यहाँदेखि यहाँ म्यापिङ बनाउनुहोस् एउटा एफ इन्भर्सको. अब के छ त भन्दाखेरि 2 को 1 सम्म जान्छ, अर्को भनेको 2 को 1, 1 को 3 भनेपछि सानो गल्ती भएछ. यहाँनिर 2 को 1 सम्म जान्छ भने 1 को 2 सम्म चाहिँ जाने हो, होइन? अब 1 को 3 सम्म जान्छ भने 3 को 1 सम्म जान्छ, 4 को 5 मा जान्छ भने 5 को 4 मा जान्छ. यसरी एसोसिएट हुन्छ यो. अर्को भनेको 3 र 3 पनि यसरी एसोसिएट हुन्छ, अर्को भनेको 5 पनि यसरी एसोसिएट हुन्छ. हाम्रो ठ्याक्कै प्रि इमेज बन्यो त, हेर्नु चेक गर्दा भइहाल्यो. 1 को 3 सम्म गएको छ, यहाँ 3 को 1 सम्म गएको छ, यहाँ 2 को 1 सम्म गएको छ, यहाँ 1 को 2 मा गएको छ, 3 को 3 मा गएको छ, 3 को 3 मा गएको छ, अर्को 4 को 5 मा गएको छ, यहाँ 5 को 4 मा गएको छ, यहाँ 5 को 3 मा गएको छ, यहाँ 3 5 मा गएको छ. ठिक छ, ठ्याक्कै सबै कुरा हाम्रो बन्यो. अब ठ्याक ठ्याक जे छ त्यसलाई त्यही लेखिदिने हो. अब बीमा सपोज हेर्नु त 1 को कति हुन्छ त 2 हुन्छ. अब सिधै फङ्सनको भ्यालु ठ्याक ठ्याक जे छ त्यही लेखिदिने मात्रै हो. एफ इन्भर्स 3 भनेको 3 को कहाँ जायो त 1, एउटा 1 मा गयो, एउटा 3 मा गयो, अर्को 5 मा गयो, भनेपछि 1, 3, 5 हुने रहेछ. सीमा एफ इन्भर्स 5 छ भने यसको कतिमा गयो 4 मा एसोसिएट हुने भयो. डीमा एफ इन्भर्स 2 छ, 2 कतै पनि एसोसिएट भएको छैन, त्यसैले यसको नल भयो भने चाहिँ हामी 5 ले डिनोट गर्छौँ. ईमा एफ इन्भर्स 1, 3, 5 छ भने यसको पनि 1, 3, 5 को एफ इन्भर्स भनेको अब सबै यो जुन जुनसँग एसोसिएट भएको छ भनेपछि 1, 2, 3, 4, 5 हुन्छ. 1, 2सँग एसोसिएट भएको छ, 3, 1, 3, 5सँग एसोसिएट भएको छ, 5, 4सँग एसोसिएट भएको छ भने चाहिँ सबै इलिमेन्टहरू पर्ने भयो. एफमा एफ इन्भर्स 2, 4 छ भने अब 2मा केहीसँग एसोसिएट भएको छैन, 4 पनि केहीमा एसोसिएट भएको छैन, भने चाहिँ यसको भ्यालु 5 आयो.
मेन कुरा तपाईँले बुझ्नुपर्ने भनेको एदेखि बी जे छ, बीदेखि ए चाहिँ ठ्याक्कै उल्टो बनाइदिने, एसोसिएसन ठ्याक्कै उल्टो बनाइदिने, त्यही कुरालाई ठ्याक्कै उल्टो तपाईँले रिलेसन बनाइदिनु भयो भने इन्भर्स आउँछ, यस्तो प्रब्लम चाहिँ ठ्याक्कै यसरी सल्भ हुन्छ। अब यसरी तिनवटा आएको छ, दुईवटा आएको छ भने यसले सोध्न खोजेको के हो भने प्रत्येक इलिमेन्टको एसोसिएसन लेख्ने। जस्तै एफ इन्भर्स 135 छ भने वानसँग एफ इन्भर्स 1 भयो भने त्यसको के भ्यालु हुन्छ, एफ इन्भर्स 3 भयो भने के भ्यालु हुन्छ, एफ इन्भर्स 5 भयो भने के भ्यालु हुन्छ, त्यो सबै लेख्नुहोस् भनेर सोध्या हो। त्यसैले 135 को एसोसिएसनहरू यसरी 1, 2, 3, 4, 5 हुन्छ भनेर हामीले यसरी लेख्यौँ। अब अर्को क्वेसन, सपोज एउटा एफ फङ्सन छ जुन चाहिँ यसरी रियल नम्बरदेखि रियल नम्बरसम्म यसरी एसोसिएसन गराएछ र वाई इज इक्वल्स टु एफ एक्स इज इक्वल्स टु 2x-3 छ जसमा एक्स बिलोङ्स टु आर छ। अब हामीले के सोधेछ भने इन्भर्स फङ्सन फाइन्ड, इन्भर्स फङ्सन भेट्नु पऱ्यो, अब फर्मुला निकाल्नु पऱ्यो। यस्तै एउटा फर्मुला जस्तो छ, इन्भर्स फङ्सनको फर्मुला निकाल्नु पऱ्यो। अब सुरुमा इन्भर्स निकाल्नको लागि हामीले ओरिजिनल फङ्सनलाई 1 to 1 हुन्छ भनेर देखाउनुपर्छ। त्यसको लागि सुरुमा 1 to 1 देखाउँ, सोलुसन लेट x1 x2 बिलोङ्स टु आर हो भने देन इफ fx1 इज इक्वल्स टु fx2 भयो भने देन 2x1-3 इज इक्वल्स टु 2x2-3, 2x1 इज इक्वल्स टु 2x2 भयो भने x1 इज इक्वल्स टु x2 हुन्छ। सो यो 1 to 1 फङ्सन हो, देयरफोर एफ इज 1 to 1 फङ्सन। अर्को छ एगेन लेट के बिलोङ्स टु आर भनेर एउटा सपोज गरौँ, देन के इज इक्वल्स टु 2x-3, 2x इज इक्वल्स टु 3+k, एक्स इज इक्वल्स टु 3+k/2, यो पनि बिलोङ्स टु आर हुन्छ। सबै इलिमेन्टहरूको सबै हाम्रो कोडोमेनको इलिमेन्ट चाहिँ इजिकल्स टु रेन्ज हुने भयो, किनभने सबैले एउटा एसोसिएसन भन्ने भयो, त्यसैले अन टु फङ्सन हुने भयो। सो यफएक्स चाहिँ अन टु पनि भयो र 1 to 1 पनि भयो, यसलाई बाइजेक्टिभ प्रुभ गर्छ। सो यफ इन्भर्स एक्जिस्ट्स सिन्स द फङ्सन इज बाइजेक्टिभ, सिन्स द फङ्सन इज बाइजेक्टिभ। त्यसैले अब हाम्रो फङ्सन कस्तो हुनुपर्छ त, एफ इन्भर्स वाई, यस्तो फर्ममा हाम्रो इन्भर्स फङ्सन आउँछ। जस्तै हाम्रो फङ्सन वाई इज इक्वल्स टु एफएक्स हुन्थ्यो भने अब एफ इन्भर्स वाई इज इक्वल्स टु चाहिँ एक्स हुन्छ। सो नाउ सल्भिङ फर एक्स इन टर्म्स अफ वाई गर्यो भने यहाँबाट के देखिन्छ त, वाई इज इक्वल्स टु 2x+3 छ, वाई इज इक्वल्स टु के छ त 2x-3 रहेछ, 2x-3। अब एक्स इज इक्वल्स टु वाई प्लस 3/2 लेख्न सकिन्छ। सो एफ इन्भर्स वाई भनेको चाहिँ वाई प्लस 3/2 लेख्न सकिन्छ। अब यहाँ वाईलाई हामी डमी भेरिएबल भन्ने नाम दिन्छौँ, वाईलाई वाई भनेको हाम्रो डमी भेरिएबल। डमी भेरिएबल भनेको चाहिँ कस्तो हो भन्दाखेरि वाईले जुनै पनि भ्यालु एज्युम गर्न सक्छ, वाईले जे पनि भ्यालु एज्युम गर्न सक्छ जुन चाहिँ भ्यालिड छ, इन्फाइनाइट भ्यालुहरू बाहेक वाईले जुन पनि भ्यालु एज्युम गर्न सक्छ। त्यसैले वाईलाई एउटा डमी भेरिएबल मान्यो र यसलाई चाहिँ चेन्ज गरेर हामी एक्स भनेर लेख्न सक्छौँ,
जहाँ जहाँ वाई छ त्यहाँ एक्सएक्स लेख्यो भने सो एफ इन्भर्स एक्स इज इक्वल्स टु एक्स प्लस 3/2 चाहिँ हाम्रो इन्भर्स फङ्सन हुन्छ। सपोज एफ भनेको चाहिँ आर टु आर जान्छ र हामीले एफएक्सलाई कसरी डिफाइन गरेका छौँ, 1 - x सच द्याट एक्स इज नट इक्वल्स टु 1। हामीले के देखाउनु पर्नेछ, एफओएफ 1/2 भनेको चाहिँ -1 हुन्छ भनेर सोल्युसन। अब एफओएफ 1/2 गर्दाखेरि एफएफ 1/2 गरिन्छ होइन, अब इज इक्वल्स टु एफ 1/2 हाल्यो भने 1 - 1/2 यो भनेको एफ 1/1/2 इज इक्वल्स टु एफ 2 भनेर आयो, यो भनेको 1/1 - 2 भनेको -1 यसरी गर्न सक्यो। अर्को क्वेसन भनेको त्यसै गरी यदि एफएक्स भनेको चाहिँ x - 1/x + 1 छ र एक्स चाहिँ नट इक्वल्स टु 1, एक्सको भ्यालु -1 हुनु पाउँदैन भने एफओएफ 4 भनेको चाहिँ -1/4 देखाउनु छ। सल्भ गरौँ, एफओएफ 4 भनेको एफ ब्रैकेट एफ 4 हुन जान्छ, यो भनेको एफ 4 - 1/4 + 1 यो भनेको एफ 3/5 हुन्छ। अब त्यो भ्यालु फेरि त्यहाँ हालौँ, 3/5 - 1/3/5 + 1 अब यो भनेको 3 - 5/5 - 3 + 5/5 यो 5/5 गयो, -2/8 यो भनेको -1/4 इज द एन्सर। हामीले के दिएको छ भन्दाखेरि वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु एक्स स्क्वायर -6x + 6 दिएको छ। हामीले यसको डोमेन एन्ड रेन्ज भेटाउनु पर्ने हुन्छ। अब यो खालको क्वेसनहरू चाहिँ क्वेसन एक्जाममा धेरै नै सोधिएछ, त्यही भएर यो खालको क्वेसनमा चाहिँ अलिकति ध्यान पुऱ्याएर सबै कुरा ध्यान पुऱ्याएर गर्नुपर्ने हुन्छ र यस्तो खालको क्वेसन अलि धेरै पनि हेर्छौँ हामी। सोल्युसन, दि गिवन फङ्सन इज ए पोलिनोमियल अफ डिग्री 2 इन एक्स कमा वाई, र यहाँ चाहिँ एक्सको जे भ्यालु हाले पनि यो डिफाइन हुन्छ, एक्सको जति नै हामीले रियल भ्यालु जुनै रियल भ्यालु पनि भ्यालिड रियल भ्यालु हाल्यो भने यो डिफाइन हुन्छ। त्यसैले यहाँबाट के देख्न सकिन्छ त डोमेन अफ एफ इज इक्वल्स टु डोम एफ भनेको चाहिँ -∞ इन्फिनिटी हुन्छ। आफै एकचोटि चेक गरेर हेर्नुहोस्, डोमेन भनेको त अब हामीले ठ्याक्कै इमेज निकाल्नको लागि भ्यालुहरू हाल्छौँ, वाईको भ्यालु के हुन्छ त एक्स हाल्दा भनेर निकाल्ने हो। यहाँ एक्सको भ्यालु जे हाले पनि वाईको एउटा भ्यालिड भ्यालु त आउँछ आउँछ, यदि रियल नम्बर यो रियल नम्बर लाइनमा डिफाइन्ड भएको छ, त्यसैले एक्सको जे भ्यालु हाले पनि वाईको भ्यालु आउँछ, भने हाम्रो रेन्ज भनेको -∞ इन्फिनिटी भयो। अगेन के छ, वाई इज इक्वल्स टु एक्स स्क्वायर -6x + 6 छ, एक्स स्क्वायर -6x + 6 छ, दुईतिरै 3 एड गरिदिउँ भने एक्स स्क्वायर -6x + 9 हुन्छ, यो भनेको y + 3 इज इक्वल्स टु x - 3 होल स्क्वायर, स्क्वायर रुटलाई स्क्वायरलाई उता लगिदिउँ भने यहाँ y + 3 अन्डर रुट x - 3 आउँछ, भनेपछि एक्स इज इक्वल्स टु 3 + y + 3 आयो। यसले चाहिँ हामीले के दिने भयो त डोमेन दिने भयो, वाईमा भ्यालु प्लग गर्दाखेरि एक्सको भ्यालु के आउँछ त भनेर भेट्नु भनेको हामीले डोमेन निकाल्दैछौँ। अब यहाँनेरि हेर्नुहोस्, वाई चाहिँ अन्डर रुटभित्र छ, अब वाई प्लस थ्री चाहिँ ग्रेटर देन अर इक्वल्स टु 0 हुनु पऱ्यो, किनभने यदि वाईको भ्यालु र वाईको भ्यालु ग्रेटर देन इक्वल्स टु -3 हुनु पऱ्यो, किनभने वाईको भ्यालु चाहिँ एक्स र वाईको भ्यालु रियल नम्बर लाइनमा डिफाइन्ड छ, र यदि वाईको भ्यालु -3 भन्दा ठुलो अथवा ठुलो भयो भने चाहिँ यो डिफाइन हुनसक्छ, -3, -2, -1 भयो,
यदि त्योभन्दा सानो भयो, सपोज माइनस फोर भयो भने के हुन्छ त, माइनस फोर प्लस थ्री भनेको माइनस वान आउँछ, इमेजिनेरी भ्यालु आउँछ। इमेजिनेरी भ्यालु आयो भने त हाम्रो रियल लाइनमा डिफाइन भएन, भनेपछि वाई चाहिँ ग्रेटर देन अर इक्वल्स टु माइनस थ्री हुनु पऱ्यो। त्यसैले हाम्रो रेन्ज भनेको चाहिँ, रेन्ज अफ एफ भनेको, आरएफ भनेको चाहिँ माइनस थ्री, यो चाहिँ क्लोज इन्टरभल माइनस थ्रीदेखि इन्फिनिटीसम्म हुनु पऱ्यो। अर्को क्वेसन, यस्तै खालको क्वेसन हेरौँ, डोमेन र रेन्ज भेट्ने। वाई इज इक्वल्स टु यो भयो। अब वाई चाहिँ कतिखेर डिफाइन्ड छ भन्दाखेरि, एक्सको जुनै भ्यालु हाले पनि डिफाइन्ड छ, एक्सेप्ट एक्स इज इक्वल्स टु वान बाहेक अरू जुनै भ्यालु हाले पनि वाई चाहिँ डिफाइन्ड छ। वाई एउटा रियल नम्बर आउँछ, दियर फोर डोमेन भनेको के भयो त यहाँ, डोमेन भनेको डोम एफ भनेको चाहिँ सबै रियल नम्बर, जुनले आरले डिफाइन गरिरहेछ सबै रियल नम्बर, माइनस वान भनेको चाहिँ यसले के भनिरहेछ त, वान बाहेक अरू जुनै नम्बर लिए पनि हाम्रो डोमेन चाहिँ डिफाइन हुन्छ। अब रेन्जलाई डिफाइन गर्ने कोसिस गरौँ। वाई इज इक्वल्स टु वान बाई एक्स माइनस वान, अब यो भनेको सपोज वान बाई वाई भनेको एक्स माइनस वान भयो, एक्स माइनस वान, र एक्स इज इक्वल्स टु वान बाई वाई प्लस वान इज इक्वल्स टु वान प्लस वाई बाई वाई भयो। अब यहाँबाट के हेर्न सकिन्छ, एक्सको भ्यालु सबै भ्यालु डिफाइन छ, वाईको जुनै भ्यालुले पनि डिफाइन छ, एक्सेप्ट जिरो। जिरो हामीले वाई इज इक्वल्स टु जिरो हाल्यौँ भने, वाई इज इक्वल्स टु जिरो हाल्यौँ भने त्यो अनडिफाइन्ड भ्यालु भइदिइहाल्छ। अनडिफाइन्ड भ्यालु भयो भने त हाम्रो रियल नम्बरमा त्यो त छैन, भनेपछि रेन्ज भनेको चाहिँ यसको आरएफ भनेको सबै रियल नम्बर माइनस जिरो हुने भयो। ठिक छ, अब अर्को क्वेसन यस्तै, वाई इज इक्वल्स टु एफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर माइनस फोर बाई एक्स माइनस टू, यसको सोल्युसन। अब यहाँ पनि के छ त, एक्सको भ्यालु टू भयो भने वाई डिफाइन हुन सक्दैन, किनभने यसले इन्डिफाइनेट भ्यालु दिन्छ, इन्फिनिट भ्यालु दिन्छ। त्यसैले एक्स चाहिँ टू बाहेक अरू जुनै भ्यालु हाले पनि वाई डिफाइन हुन्छ, भने चाहिँ यसको डोमेन, यसको डोमेन भनेको डोम एफ भनेको चाहिँ सबै रियल नम्बर बाहेक, टू बाहेक सबै रियल नम्बर लियो भने चाहिँ यो डिफाइन हुन्छ। सपोज एक्स प्लस वान बाई टू चाहिँ ग्रेटर, सरी लेस देन अर इक्वल्स टु प्लस माइनस फाइभ बाई टू लेख्न सकिन्छ। म्हणजे दुईवटा कन्डिसन आयो, एउटा भनेको एक्स प्लस वान बाई टू लेस देन अर इक्वल्स टु फाइभ बाई टू, अर्को भनेको एक्स प्लस वान बाई टू भनेको लेस देन इक्वल्स टु माइनस फाइभ बाई टू, अथवा यसलाई लेख्दा यसरी लेख्न सकिन्छ, टक्क यसरी साइन चेन्ज हुन्छ। त्यसैले हामी यसलाई के लेख्न सक्छौँ भने, माइनस फाइभ बाई टू एक्स प्लस वान बाई टू फाइभ बाई टू, भनेपछि यो भनेको माइनस फाइभ बाई टू माइनस वान बाई टू एक्स, फाइभ बाई टू माइनस वान बाई टू, यो भनेको माइनस थ्री एक्स टू, यो हुन जान्छ। सो डोमेन भनेको के भयो त यहाँभन्दा, माइनस थ्रीकोमा टू भयो। अब रेन्जको लागि हामी के गर्छौँ भने, हामीले के थाहा छ, वाई इज इक्वल्स टु सिक्स माइनस एक्स स्क्वायर, वाई स्क्वायरलाई सिक्स माइनस एक्स स्क्वायर लेख्न सकिन्छ। ठिक छ, अथवा वाई स्क्वायर भनेको हामीले अघिको अनुसार फाइभ बाई टूको होल स्क्वायर माइनस एक्स प्लस वान बाई टूको होल स्क्वायर हुन जान्छ, अथवा अब एक्स प्लस वान बाई टूलाई यतातिर ल्याउँ, फाइभ बाई टूको होल स्क्वायर माइनस वाई स्क्वायर। हामीलाई के थाहा छ त, एक्स प्लस वान बाई टूको होल स्क्वायर चाहिँ ग्रेटर देन जिरो छ भने यो पनि त ग्रेटर देन जिरो हुनु पऱ्यो, फर अल यो चाहिँ एक्स बिलोङ्स टु आर,
अब यो ग्रेटर देन जिरो छ भने यो पनि ग्रेटर देन जिरो भयो किन दुइटै इक्वल छन्। फाइभ बाई टूको स्क्वायर माइनस वाई स्क्वायर पनि ग्रेटर देन अर इक्वल टू जिरो हुनु पऱ्यो। चाहिँ वाई स्क्वायर भनेको चाहिँ लेस देन इक्वल्स टू फाइभ बाई टूको होल स्क्वायर हुनु पऱ्यो। सिन्स अब वाई त पोजिटिभ स्क्वायर रुट हो किनभने नेगेटिभ त दिन सक्दैन, नेगेटिभ दियो भने त इमेजिनेरीमा आइहाल्छ। त्यसैले वाईको भ्यालु चाहिँ अब यो भएको भए वाईको रेन्ज यदि पोजिटिभ नभएर नेगेटिभ पनि भएको भए वाईको रेन्ज यो हुन्थ्यो, तर पोजिटिभ मात्रै स्क्वायर भएको कारण यो चाहिँ जिरोदेखि सुरु हुने भयो। त्यही भएर सो हाम्रो रेन्ज भनेको कति हुने भयो त जिरोदेखि फाइभ बाई टूसम्म हुने भयो। यदि तपाईँलाई यो प्रोसेस गाह्रो लाग्छ भने एउटा अर्को अल्टरनेटिभ प्रोसेस पनि छ। अल्टरनेटिभमा के छ भन्दाखेरि हाम्रो सुरुको क्वेसन के थियो भन्दा एफएक्स इज इक्वल्स टू सिक्स माइनस एक्स माइनस एक्स स्क्वायर हो, ठिक छ। अब सिक्स माइनस एक्स स्क्वायर त ग्रेटर देन इक्वल्स टू जिरो हुनुपर्छ, नभए त इमेजिनेरी रुट आउँछ होइन। अब यसलाई फ्याक्टराइज गर्ने हो भने यसले एक्स प्लस थ्री टू माइनस एक्स दिन्छ ग्रेटर देन इक्वल्स टू जिरो। अब यस करेस्पोन्डिङ इक्वेसन करेस्पोन्डिङ इक्वेसन भनेको चाहिँ एक्स प्लस थ्री इजिकल्स र टू माइनस एक्स इजिकल्स टू जिरो हुन्छ। एउटा एक्स इजिकल्स टू माइनस थ्री, अर्को एक्स इजिकल्स टू टू भयो, ठिक छ। अब हाम्रो इन्टरवल्सहरू के हुनसक्छ त इन्टरवल्स आर माइनस थ्री कमा इन्फिनिटी, सरी उल्टो भएछ, माइनस इन्फिनिटी कमा माइनस थ्री, अर्को भनेको माइनस थ्री कमा टू एन्ड टू कमा पोजिटिभ इन्फिनिटी। अब हामी एउटा टेबल बनाऊँ, यो इन्टरवल भयो, यो भ्यालु भयो, इन्टरवल हाम्रो के छ माइनस इन्फिनिटी कमा माइनस थ्री, अर्को माइनस थ्री कमा टू, अर्को टू कमा इन्फिनिटी, यो भयो। एउटा छ एक्स प्लस थ्री, अर्को छ टू माइनस एक्स, अर्को छ एक्स प्लस थ्री टू माइनस एक्स। अब यो भ्यालु हाल्दाखेरि के हुन्छ त यहाँ बिचको भ्यालु हाल्दाखेरि सपोज हामीले माइनस फोर हाल्यौँ अरे, माइनस फोर हाल्दाखेरि माइनस फोर प्लस थ्री, माइनस फोर प्लस थ्री भनेको माइनस वान, यो भ्यालु पोजिटिभ आउँछ भनेपछि यो त लेस देन इक्वल्स टू जिरो आउने भयो। र टू माइनस एक्समा कुनै नेगेटिभ भ्यालु हाल्यौँ भने यो चाहिँ ग्रेटर देन इक्वल्स टू जिरो आउने भयो भनेपछि अन्तिममा यो लेस देन इक्वल्स टू जिरो आउने रहेछ। अब माइनस थ्री र टू बिचको भ्यालु हाल्यौँ भने यहाँ त ग्रेटर देन इक्वल्स टू जिरो आउँछ, यहाँनिर पनि ग्रेटर देन अर इक्वल्स टू जिरो आउँछ भनेपछि यो ग्रेटर देन इक्वल्स टू जिरो हुन्छ। अर्को भनेको टू इन्फिनिटी हाल्यौँ भने यो ग्रेटर देन जिरो आउँछ, यतापट्टि ठुलो भ्यालु हाल्यो भने लेस देन इक्वल्स टू जिरो आउँछ, भन्छ यो लेस देन इक्वल्स टू जिरो हुन्छ। भनेपछि माथिको टेबलबाट यो एउटा मात्रै भ्यालु हुन्छ जसले चाहिँ हामीले भ्यालिड आउटपुट दिएको छ। सो डोमेन भनेको चाहिँ माइनस थ्री कमा टू हुन्छ। र यसरी नै तपाईँहरूले रेन्ज पनि यसरी नै भेट्न सक्नुहुन्छ ठ्याक्कै इन्टरवल बनाउने हाम्रो ओरिजिनल फङ्सन कुन छ सपोज यसकै छ भने यसकै इन्टरवल बनाउने, यसकै इन्टरवल बनाएर तपाईँहरूले भ्यालु हेर्नु हो भने जस ठ्याक्कै त्यही भेट्नुहुन्छ।